नमस्कार, नेशनल टेलिभिजनको कार्यक्रम अन्तरसंवादको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम अन्तरसंवादमा हामी विभिन्न व्यक्तिहरूसँग विविध विषयमा छलफल गर्ने गर्छौँ। आज पनि हामी विशेष गरी मकवानपुर जिल्लाको नेपाली कांग्रेसको राजनीति सँगसँगै एकजना व्यक्तिले चलाएका विभिन्न अभियानको विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेस मकवानपुरका सचिव भीमसेन महत। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ एकदम। अब अलिकति कुरा गरौँ न। स्थानीय तहको निर्वाचन सकिएको छ। हजुर। स्थानीय तहको निर्वाचनमा 2049 सालदेखि नेकपा एमालेको विरासत रहेको हेटौडा नगरपालिका, अहिले हेटौडा उपमहानगरपालिका अहिलेको जुन ठाउँमा नेपाली कांग्रेसले चुनाव जितेको छ, यसलाई कसरी लिनुभएको छ? अलिकति समीक्षा त्यहाँबाट गरौँ। अब यो खुसी लाग्दो विषय नै हो कि यति लामो समय नेकपा एमाले यो जिल्लामा नेतृत्व गरेको थियो र विशेषतः अझ स्थानीय तहमा हेटौडा उपमहानगरपालिकामा लामो समयदेखि नेकपा एमालेका प्रतिनिधिहरूले नै विजय प्राप्त गरिनुभएको थियो र अहिले पछिल्लो चरण नेपाली कांग्रेसले लिएको नीति, नेपाली कांग्रेसकोले चाहिँ गरेको नेतृत्वमा बनेको गठबन्धन सफल भएको छ। यो राम्रो विषय भन्छु म चाहिँ। विशेष गरी फेरि अब योसँग जोडिन्छ, गठबन्धनको विषय जोडिन्छ अलिकति। जसरी नेपाली जनताले लामो समयदेखि राजनीतिक दलहरूले हामीले अस्थिर सरकार पायौँ, बहुमतको सरकार पाएनौँ, त्यस कारणले गर्दा हाम्रा नीति, हाम्रा विचारहरू जनताको पक्षमा गरिने चाहिँ समृद्धिका विषयहरू चाहिँ हामी चाहिँ गर्न सकेनौँ भनेर अलाप विलाप गरिरहे। त्यो अलाप विलाप गरिरहेको अवस्थामा नेपाली जनताले ल ठिकै छ नि त, त्यसो भएदेखि हामी तिमीलाई चाहिँ बहुमतमा पुर्याइदिन्छौँ भनेर नेकपा एमालेलाई करिब करिब चाहिँ के अरे 2/3 बहुमतको नजिकको चाहिँ मताधिकार दिए, नेपाली जनताले दिए उनीहरूलाई। त दिइसके पछाडि नेकपा एमालेको नेतृत्वको सरकार, विशेष गरी केपी ओली नेतृत्वको सरकारले कुनै काम गर्न सकेन। त्यही बिचमै भ्रष्टाचारको यति विषय बाहिर आयो कि कोरोनाको जस्तो विषयमा आम नेपाली जनता त्राहिमाम थिए। धेरै चाहिँ के अरे नेपाली जनताले आफ्नो ज्यान गुमाइरहेका थिए। त्यस्तो बेलामा समेत 5 रुपियाँ र 7 रुपियाँ पर्ने एउटा पन्जालाई 55 रुपियाँसम्म बिल बनाइयो कुरा तपाईँ जस्तै लोकप्रिय सञ्चार माध्यम मार्फत नेपाली जनताले थाहा पाए। र त्यति मात्र होइन, फेरि के हो त भन्दाखेरि इतिहास पल्टाएर हेर्ने हो भने 2007 सालमा जब त्रिपक्षीय सम्झौता भइसके पछाडि तत्कालीन राजा त्रिभुवनले 2009 सालसम्म विधानसभाको चुनाव गराइनेछ भनेर उहाँको घोषणामा गरिएको थियो। त्यो घोषणामा त्यो विधानसभा भनेको संविधान सभा नै हो। र त्यस पछाडि राजा त्रिभुवनको चाहिँ कार्यकाल पछाडि जब राजा महेन्द्र आए, त्यसलाई आलटाल गर्दै गएर 14-15 सालमा आइसके पछाडि त्यो आवधिक निर्वाचनमा चाहिँ परिवर्तन भयो। र यसरी त्यति पुरानो विषय नेपाली जनताले खोजेको, संविधान सभा मार्फत नेपाली जनताले संविधान खोजेको यति पुरानो विषय र त्यस मार्फत नेपाली जनताले अहिले पछिल्लो चरणमा 2-2चोटि निर्वाचन सम्पन्न गरेर संविधान, जबकि त्यस बेलामा 2-2वटा कम्युनिस्टहरूको सरकार बने, तर त्यो सरकारको नेतृत्वले पनि संविधान दिन सकेन। जब नेपाली कांग्रेसको नेतृत्वमा सरकार आयो, आदरणीय सुशील कोइरालाज्यूको नेतृत्वमा सरकार आयो, तब मात्र नेपाली जनताले संविधान सभा मार्फत संविधान पायो। र त्यत्रो लामो अवधि नेपाली जनताले कुरेर पर्खेर बसेर बल्ल बल्ल प्राप्त गरेको संविधानमाथि पनि केपी ओली नेतृत्वको सरकारले बारम्बार आक्रमण गर्यो। त्यसलाई चाहिँ के भन्दाखेरि त्यो संविधानलाई नै ध्वस्त बनाउने, त्यसलाई नै के भन्दाखेरि असफल बनाउने प्रयासको कोसिस गर्यो। त्यस कारणले गर्दाखेरि त्यस्ता गतिविधिका विरुद्धमा यो गठबन्धन गर्नु आवश्यकता बन्यो र त्यो गठबन्धन मार्फत हामी भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा गयौँ र धेरै हदसम्म हामी सफल पनि भएका छौँ। यसलाई यसरी लिँदा हुन्छ, मकवानपुर जिल्लामा हजुर नेपाली कांग्रेसले चुनाव जित्नु भनेको गठबन्धनको बैशाखी टेकेर मात्र जित्नु, नत्र नेपाली कांग्रेसको मत छैन, किनकि यो एमाले जितिरहेको ठाउँ हो, कम्युनिस्टहरूले जितिरहेको ठाउँ हो। यसरी बुझ्दा यो प्रश्नमा त्यति सत्यता छैन। के हो त भने पछिल्लो चरणमा नेपाली कांग्रेसको लोकप्रियता साह्रै बढेको छ। धेरै अगाडि सङ्गठनहरू हेरियो भने पनि हामी धेरै नै अगाडि छौँ। तथापि के भने निर्वाचन भनेको कहिलेकाहीँ 5 मतले पनि 10 मतले पनि हार र जित हुन्छ। त्यस अर्थमा चाहिँ हामी साङ्गठनिक हैसियतमा सबै कुरामा हामी धेरै अगाडि छौँ। तथापि निर्वाचनको परिणामलाई आधार बनाएर हामीले साना ठुला दल नबनिकन भोलिका दिनमा फेरि पछुतो हुन नपरोस् र यसै गरी जुन खाले तरिकाले नेकपा एमालेको नेतृत्व सरकारले निरङ्कुशता लाद्ने प्रयासको कोसिस गर्यो, त्यसलाई चिर्नको लागि पनि कुन साना दल कुन ठुला दल नबनिकन उनीहरू सबैलाई समेटेर निर्वाचनको परिणाम चाहिँ हाम्रो पक्षमा ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ के भन्दाखेरि विचारले नै उहाँहरूलाई डोराएर लिएर आएको र
र हामी नेपाली काङ्ग्रेस कमजोर होइनौँ, एक्लै पनि हामी धेरै अगाडि बढ्न सक्थ्यौँ, तर पनि गठबन्धनको कारणले केही सिट थप्न चाहिँ सफलता हासिल भएकै हो। अब सङ्घीय प्रादेशिक निर्वाचनहरू नजिकै छ, आउने क्रममा छ। मकवानपुर जिल्लामा चाहिँ काङ्ग्रेसले त्यो चुनावमा जानको लागि कस्तो खालको स्ट्राटेजी बनाएको छ? गठबन्धन कायम राखेर जाने अथवा तपाईँहरूको त जिल्ला कार्य समितिको बैठकहरूमा कुरा हुन्छ होला, कसरी अगाडि बढ्ने अथवा केन्द्रले के सर्कुलर गर्छ त्यो सर्कुलरको आधारमा अगाडि बढ्ने भन्ने खालको के छ यहाँहरूको? होइन, अब एउटा पार्टी भनेको त चेन अफ कमान्डमै चल्ने हो होइन। केन्द्रीय निर्देशन के आउँछ त्यही अनुसार जिल्ला परिचालित हुन्छ। तथापि अहिलेसम्मको उसमा सबै कुराको सूचनामा रहँदाखेरि केन्द्रीय तहका नेताहरूसँग कुराकानीको क्रममा गठबन्धन तोडिँदैन। हामी अब आउने चाहिँ प्रदेश र चाहिँ के अरे सङ्घको निर्वाचनमा पनि गठबन्धन सहितै हामी जान्छौँ। काङ्ग्रेसहरूको चाहिँ के पनि हुँदो रहेछ भने स्थानीय तहको निर्वाचनमा देखेको, हजुर त्यो भएन, त्यसरी हुँदैन, हामी यहाँको स्थानीय हौँ, माथिबाट शेरबहादुर देउवाले के भन्नुहुन्छ हामी मान्दैनौँ भन्ने पहिला, अनि पछि चाहिँ हस हस भन्ने हुँदो रहेछ। जस्तो मैले उदाहरण चितवनको दिएको। हजुर, अब यस्तो हो, यो लोकतान्त्रिक पार्टी हो। यहाँ चाहिँ के भनेको विचार, आफ्नो लागेको विचार व्यक्त गर्ने सबैले पाउँछन्। आफ्नो विचार व्यक्त गर्ने आफ्नो ठाउँमा रहन गयो, तर पार्टी निर्णयका विरुद्धमा जान मिल्दैन। त्यस कारण यस्ता खाले विचारहरू आउनु स्वाभाविक हो। लोकतान्त्रिक पार्टीकोमा चाहिँ यस्ता विचार विमति र आफ्ना स्वतन्त्र विचारहरू राख्न पाउँछन्। त्यस अर्थमा त्यस्ता विचारहरू आएका हुन्, त्यसलाई धेरै अन्यथा मान्नु हुँदैन। आफ्नो अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्छ नेपाली काङ्ग्रेसले। अब अलिकति यो राजनीतिक कुरा फेरि अहिले पछि गरौँला, समय रहेसम्म अलिकति कुरा जोडाउन। जस्तो यहाँ धार्मिक पर्यटन विकास समितिको संयोजक हुनुहुन्छ मकवानपुर जिल्लाको, यो धार्मिक पर्यटन विकास समितिले के गर्छ? यहाँका योजनाहरू थोरै भनिदिनु न, के गर्छ यो समितिका तर्फबाट चाहिँ कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन हुन्छ, अहिले के गर्दै हुनुहुन्छ, अहिलेको त सुरुवाती फेजमा हुनुहुन्छ, अलिकति थोरै भनिदिनु। अब यस्तो, अब विशेष गरी के छ भने मकवानपुर जिल्लाभित्र र एउटा उपमहानगरपालिकाभित्र पनि धेरै मठ मन्दिरहरूको संरचना बनिसकेको अवस्था छ। तर पनि त्यो के भयो त भन्दाखेरि त्यसलाई अलिक व्यवस्थित, त्यसलाई अलिक आकर्षित हुने खाले र भक्तालुहरू अलिक बढी चाहिँ आउने चाहिँ के खालि चाहिँ वातावरण सिर्जना गर्न नसकेको हो कि भन्ने एउटा बुझाइ हो। अब दोस्रो चाहिँ के हो त भने विशेष गरी स्थानीय तह र प्रदेश सरकारले साह्रै के भन्दाखेरि सानो सानो रकम, जसरी एउटा मन्दिर एकछिन हामी मानौँ 1 करोडको चाहिँ त्यो चाहिँ मन्दिरको संरचना बनाउनु पर्नेछ र त्यो 1 करोडको मन्दिरको चाहिँ संरचनामा स्थानीय तहले के गरेको देखिन्छ त भने प्रत्येक वर्ष 5 लाख 10 लाख 15 लाखसम्म पैसा हालेको देखिन्छ। त्यो 5 लाख र 10 लाख हाल्ने क्रममा के देखियो त भने त्यो 10औं वर्ष 15औं वर्षमा चाहिँ के भन्दाखेरि लगानी गर्दै जाँदा के हुने, सुरुवातमा बनेको संरचना चाहिँ के हुने भन्दाखेरि त्यो भत्किने अवस्थामा पुगिसकेको अथवा त्यो जीर्ण भइसकेको अवस्थामा पुगेको अथवा त्यसले साँच्चीकै चाहिँ के भन्दाखेरि निर्माण सम्पन्न हुन समस्या परेको देखिन्छ। र अनि अब हाम्रो बुझाइ के हो भने त्यसो गर्दाखेरि लगानी खेर गयो र स्थानीय तह प्रदेश सरकार जसको पैसा भने पनि त्यो नेपाली जनताको पैसा हो, नेपाली जनतासँग करबाट उठाइएको पैसा हो। त्यसकारण त्यसको सही सदुपयोग हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यस कारणले गर्दाखेरि अनि यो चाहिँ एकीकृत रूपमा विशेष गरी सबै मठ मन्दिरका साथीहरूलाई सुसञ्चालक हुनुहुन्छ, जो त्यहाँका आध्यात्मिक गुरु हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एक ठाउँमा जमघट गराइएर अनि त्यसपछि एउटा एकीकृत रूपमा चाहिँ हामीले धार्मिक पर्यटन विकास समिति बनायौँ। यसको पहिलो पटक बनेको हो कि यहाँभन्दा अगाडि पनि थियो? यो पहिलो पटक हो र अझ यसमा समेटिन धेरै मन्दिरहरू मठ मन्दिरहरू बाँकी छन्, तिनलाई फेरि आउने समयमा समेट्दै जान्छौँ। र यसको योजना भनेको के हो त भन्दाखेरि अब हामी प्रत्येक मन्दिरको गुरु योजना बनाउँछौँ है। त्यो गुरु योजना बनाइसके पछाडि बनाउँदै जान्छौँ, क्रमिक रूपमा बनाउँदै जान्छौँ र अब आउने समयमा चाहिँ प्रदेश सरकार र स्थानीय तहको सरकार र भोलि सम्भव भएसम्म केन्द्र सरकारसम्म हामी के गर्छौँ त भने त्यो गुरु योजना बोकेर कम्तीमा पनि पैसा छुटाउँदा, बजेट छुटाउँदाखेरि कम्ती जुन चाहिँ त्यहाँ चाहिँ एउटा मन्दिरभित्र एउटा कम्पोनेन्ट कम्तीमा 30 लाखको छ भने त्यसलाई 5 लाख होइन, त्यसलाई 30 लाख छुट्याइदियो र त्यसरी चाहिँ 30 लाख छुट्याएर त्यो निर्माण सम्पन्न हुनुपर्छ। त त्यसरी गरिसके के भयो त भने 2-4-5 वर्षको बिचमा एउटा कम्तीमा चाहिँ मठ मन्दिर चाहिँ कम्प्लिट त्यसको चाहिँ निर्माण सम्पन्न हुन्छ। त्यो निर्माण सम्पन्न भइसके पछाडि राज्यले बारम्बार लगानी गरिराख्नु पनि राम्रो होइन। अनि त्यहाँ त्यसको चाहिँ त्यो मन्दिरको आफ्नै आय स्रोतको विकास गरिन्छ र ऊ आफै अब राज्यसँगले कुनै आश गर्दैन, लगानीको आश गर्दैन, ऊ आफ्नै आय स्रोतबाट ऊ चाहिँ त्यो मन्दिर सञ्चालन हुनुपर्छ
भन्ने सोचाइ हो। त्यसकारण पहिले गुरुयोजना बन्छ, त्यसपछि लगानीको स्रोतहरू जुटाइन्छ र त्यो सानो सानो रकम त्यो छर्ने काम गरेर जो चाहिँ बजेटको दुरुपयोग भएको छ त्यसलाई रोक्ने प्रयास र कोसिस हुन्छ र हरेक मन्दिरभित्र त्यो गुरुयोजना अन्तर्गतको एउटा कम्पोनेन्टमा लगानी गर्दा त्यो पूर्ण सम्पन्न हुने किसिमबाट लगानी गर्न लगाइन्छ र त्यसको अनि त्यति गरिसकेपछि के गर्ने त भने भन्दाखेरि फेरि आध्यात्मिक दृष्टिकोणबाट हेर्ने हो भने पनि यहाँ चाहिँ के छ भने भन्दाखेरि त्यो 5 पाण्डवहरू महाभारतमा जुन चाहिँ क्यारेक्टरहरू छ 5 पाण्डवहरू 5 पाण्डव चाहिँ वनवास जाने क्रममा 13 वर्षको वनवासमा 12 वर्ष चाहिँ विशेष गरी हेटौँडा मकवानपुर जिल्लामै उहाँको धेरै समय व्यतीत भएका प्रमाणहरू फेला परेका छन्। अनि अर्को चाहिँ के भन्दाखेरि यो फेरि आर्यवर्त क्षेत्र पनि हो। आर्यवर्त भनेको ईश्वर आउजाउ गर्ने ठाउँ भनिन्छ। आर्य भनेको ईश्वर, वर्त भनेको आउजाउ गर्ने ठाउँहरू। त्यो आध्यात्मिक दृष्टिकोणबाट पनि यो फेरि अलिक बढी विशेष चाहिँ महत्त्वपूर्ण यो जिल्लाभित्र पर्दछ। त्यस कारणले गर्दाखेरि के हो त भने भोलि त्यस्ता ठाउँहरूको पनि पहिचान गर्दै संरक्षण गर्दै त्यसलाई पनि हामी विकास गर्दै लिएर जान्छौँ र यति गरिसके पछाडि अनि हामी यसलाई चाहिँ अनि प्रचार प्रसारमा पनि लिएर जानुपर्छ। प्रचार प्रसार बिना त केही हुँदैन। अनि यसलाई चाहिँ के भने हामीलाई विभिन्न खाले डकुमेन्ट्रीहरू बनाएर ब्रसरहरू बनाएर अन्तर्देशीय प्रचार प्रसारमा नै जान्छौँ र यसै गरी के भने विशेष गरी भारतको चाहिँ के भने सीमा क्षेत्रमा रहेका सहरहरूमा पनि यो प्रचार प्रसार पुर्याउँछौँ र सम्भव भएसम्म हामी पटनासम्म पनि हामी यो प्रचार प्रसार पुर्याउँछौँ र त्यसरी गरिसके पछाडि के हो भने त्यो धार्मिक पर्यटकहरू यो मकवानपुर जिल्लामा भित्राउने र यसलाई विकास गर्दै लिएर जाने लक्ष्य उद्देश्य यसले बोकेको छ। अब अलिकति कुरा गरौँ, जस्तो यो धार्मिक पर्यटन विकास समितिले मकवानपुर जिल्लाभरिका कि सीमित ठाउँ हेटौँडा उपमहानगरपालिका भन्ने छ या मकवानपुर जिल्लाभरिका सबै धार्मिक तथा पर्यटकीय ठाउँहरूलाई हेरेको छ? होइन, मकवानपुर जिल्लाभरिकै हो। तर अहिले के हो त भने भर्खर सुरुवाती क्रममा हेटौँडा नगर अन्तर्गतका मठ मन्दिरका चाहिँ सञ्चालक साथीहरूलाई पनि बोलाएको छ अथवा त्यहाँ समितिमा बस्नु भएको छ। यो क्रमिक रूपमा यसलाई चाहिँ के भन्दाखेरि विकास गर्दै लिएर गएर अथवा समेट्दै लिएर गएर हामीले जिल्लाभरि नै गर्छौँ। जिल्लाभरिकै सबै मैले चाहिँ यो प्रश्न किन गर्दैछु भने यहाँसँग जस्तो मकवानपुर जिल्लाकै एक ठाउँ जुन लटारमेश्वर महादेव हो भनेर चाहिँ एकदमै त्यो भाइरल, अहिलेको भाषामा भनौँ न भाइरल भएको ठाउँ हो। त्यस्ता खालका लुकेर बसेका ठाउँहरू जो त्यसलाई लुकेर बसेका थिए एउटा सामाजिक सञ्जालको जमाना, सामाजिक सञ्जालको माध्यमबाट चाहिँ अहिले ती ठाउँहरू परिचित भएका छन्, चिनिएका छन्। त्यस्ता ठाउँहरूको संरक्षण गर्न पनि त धार्मिक पर्यटन विकास समितिले भूमिका खेल्छ होला नि? होइन, खेल्छ। त्यही त मैले अघि भने। त्यस कारण त्यस्ता चाहिँ महत्त्वपूर्ण ठाउँहरू त्यसलाई चाहिँ के भन्दाखेरि पहिचान गर्छ, त्यसलाई संरक्षण गर्छ र त्यसलाई प्रचार प्रसारमा ल्याउँछ र त्यसलाई अझ भक्तालुहरू तीर्थालुहरू आउने वातावरण सिर्जना गर्छ। उहाँहरूलाई सहज ढङ्गले चाहिँ के कम्तीमा त्यो दर्शन गर्ने वातावरण सिर्जना गर्छ। यी सबै कुराहरू गर्छ र यति मात्र होइन, फेरि यो सँगै जोडिएको अलिकति के हो त भने यसले भोलिका दिनमा मकवानपुर जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा विकास गर्न पनि ठुलो टेवा दिन्छ। यो एउटा फाउन्डेसन हो। धार्मिक पर्यटन विकास समिति एउटा फाउन्डेसन, पर्यटक तान्ने सुरुवाती क्रममा मात्र हो। त्यस पछाडि हेर्नुहुन्छ भने विशेष गरी भारतलाई नै हेरेर कुरा गर्ने हो भने पनि त्यहाँ एउटा क्षेत्रबाट एउटा क्लाइमेटबाट अर्को क्लाइमेटको अनुभूत गर्न, महसुस गर्न, फिल गर्नलाई केही नभए 600 किलोमिटरदेखि 1000 किलोमिटर ट्राभल गर्नुपर्छ, यात्रा गर्नुपर्छ है। तर हाम्रो यो मकवानपुरलाई यस्तो छ कि हाम्रो करिब 10-10 मिनटमा अथवा कम्तीमा 5 किलोमिटरको चाहिँ के भन्दाखेरि यात्रा गरिसकेपछि अर्को वातावरण तपाईँले महसुस गर्न सक्नुहुन्छ। एकछिन मानुस जसरी हामी तराईबाट छिर्न पाएको छैन, चुरियाबाट अलिकति छिर्न पाएको छैन, एउटा अर्को वातावरणको चाहिँ हामी एकदम अलिक चिसोपनाको अलिक अर्कै किसिमको एउटा आनन्दित फिल हुने चाहिँ महसुस गर्छौँ। हेटौँडा बजारबाट क्रस गरेर भैँसी गएपछि हामीले अर्कै फिल गर्न सक्छौँ। भैँसीबाट अलिकति माथि चुनिया पुगेपछि अर्को फिल गर्न सक्छौँ। र यस्तो छ यहाँ चाहिँ 5-7 किलोमिटरको डिफ्रेन्टमै धेरै खाले वातावरणहरू छन् र एकछिन मानुस अहिले धेरै लामो कहाँ टाढा छ र जस्तै अहिले तपाईँको आम्बन्याको 5 र 6 वडाको हो, त्यो बिचबाट अलिकति माथि त्यहाँ चाहिँ 2 किलोमिटर मात्रै माथि जान गइयो र त्यो ठाउँमा जाँदाखेरि अहिले पनि त्यहाँ 16-17 डिग्रीभन्दा माथि छैन दिउँसोको बेलामा पनि है। राति त तपाईँ के भन्दाखेरि ओन्नी ओढेर चाहिँ के सुत्नुपर्ने ठाउँहरू छ। यदि त्यहाँ समतल भूमि छ, ग्रिनरी एकदम चाहिँ हरित वातावरण छ, अब त्यो ठाउँमा एकछिन मानुस हामीले चाहिँ त्यहाँ संरचना विकास गरेर र त्यो विषयमा कम्तीमा नि त्यो 47 र 48 डिग्रीमा बसिरहेका ती पटनावासीहरूलाई, ती बिचमा रहेका मुजफ्फरपुरमा ती रक्सोलवासीहरूलाई मात्रै हामीले त्यसका विषयमा जानकारी गराउन सक्यौँ भने उनीहरू 2 घन्टाको ट्राभलमा 1.5 घन्टाको ट्राभलमा आएर एकैचोटि उनीहरू 16 डिग्री सेल्सियस त्यो पनि
बनावटी आर्टिफिसियल अहिलेको प्रविधिको कारणले होइन, नेचुरल प्राकृतिक रूपले उसले अनुभूत गर्न पाउँछन् भनेदेखि त्यस्ता थुप्रै ठाउँहरू छ। अझ भनौँ न, मकवानपुर जिल्लाको हकमा कुरा गर्ने हो भने भुटन देवी मन्दिरको दर्शन गरेर त्रिखण्डी मन्दिरबाट दामनको चिसोसम्म पुगेर ऋषेश्वर महादेवको पनि दर्शन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले धार्मिक पर्यटन विकास समिति चाहिँ अहिले, किनभने यसको संरचना पनि धेरै सो बनिसकेको अवस्था छ, त्यसलाई अलिकति फिनिसिङ गर्न मात्रै बाँकी छ होइन। त्यस कारणले गर्दाखेरि यो बनिसकेको संरचना भएको कारणले गर्दा अहिले यसलाई विकास गरेर एउटा स्तरसम्म पुऱ्याउँ। अनि पुऱ्याइसके पछाडि के हो त भने एउटा बेस पनि आधार पनि बन्छ। एकछिन मानुस्, यो त इन्टरलिङ्क हुन्छ। जसरी चाहिँ अब एउटा कुनै निश्चित ठाउँमा हाम्रो धर्मशाला बन्छ, अनि धर्मशाला बनिसकेपछि त्यहाँ जति तीर्थालुहरू हुनुहुन्छ त्यहाँ आउनुहुन्छ, बस्नुहुन्छ, अनि त्यहाँ बसिसके पछाडि त्यहाँ त सबै इन्फर्मेसन, जिल्लाभरिको इन्फर्मेसन हुन्छ, सूचना हुन्छ त्यहाँ। अनि सूचना हेर्दा म यो मन्दिर जान्छु भन्छ, अनि यो मन्दिर जान्छु भने चाहिँ हाम्रा त्यहाँ चाहिँ के हुन्छ त भने साधनहरू यहीँकै प्रयोग हुन्छ, र अनि त्यसपछि उनलाई कम्ती ल यो मन्दिर जान यति रकम लाग्छ भनेर त्यहाँ एउटा निश्चित रकम तोकिएको हुन्छ। र त्यसरी चाहिँ अनि उनीहरू के भने 3टा मन्दिर 5वटा मन्दिर उनीहरूलाई कुन मन्दिरले उनीहरूलाई प्रभावमा पर्छन्, फेरि धार्मिक आस्था कुन मन्दिरसँग जोडिएको छ त्यो अनुसार तीर्थालुहरू घुम्छन्। र त्यति बेस बनिसकेपछि त्यसलाई फेरि टेकेर के हो त भने सिङ्गो जिल्लालाई कम्ती नै पर्यटकीय क्षेत्रमा विकास गर्न सकिन्छ। र यसको भोलिको दिनमा चाहिँ यो सिङ्गो मकवानपुर जिल्लालाई नै त्यसरी पर्यटकीय क्षेत्रमा विकास गर्ने लक्ष्य उद्देश्य बोकेको छ। जस्तो हेटौडा बजार क्षेत्रका मठ मन्दिरहरूका कुरा गरौँ न, जस्तो हेटौडा बजार क्षेत्रमा भएका मठ मन्दिरहरू भनौँ, यहाँहरूले भने जस्तै धेरै पर्यटकहरू आउँदा त्यो सीमित ठाउँका एउटा सिटी एरियाभित्र छ मन्दिर, त्यो स्पेस छैन, त्यसलाई म्यानेज गर्नुपर्ने चुनौती यहाँहरूसँग छँदैछ। अझ भन्दा हेटौडा मकवानपुरका मन्दिरहरू चाहिँ मठ मन्दिरहरू विशेष गरी जुन अलि एकान्त ठाउँ भएका मन्दिरहरू एउटा अड्डाको रूपमा धार्मिक पर्यटक आउने भन्दा पनि एउटा चाहिँ भनौँ न स्पष्ट भाषामा भन्नुपर्दा कोही एउटा गाँजा खाने, कोही लागु औषध खाने एउटा व्यक्तिको अड्डाको रूपमा पनि विकसित हुँदै गइरहेछन्। त्यसलाई ध्यान दिनु भएको छ? होइन, हामीले त्यो ध्यान दिएका छौँ। त्यो किन अब त्यसको कारण चाहिँ के हो त भने पहिलो त्यो के भने त्यो मन्दिरलाई सामाजिकरण गरिएन, समाजको आफ्नो ओनरसिप हुन्छ नि, प्रपर्टीको रूपमा विकास गरिएन, जसको कारणले गर्दाखेरि त्यहाँ समाजको आँखा अलिक कम परेको कारणले पनि एउटा कारण हो भने अर्को एकदम घना बस्तीको बिचमा भएको कारणले पनि हो। त्यसलाई पनि हामी व्यवस्थापन गर्छौँ। यो चाहिँ के हुँदैन त्यति मात्र होइन, भोलिका दिनमा त के हुन्छ त भने पर्यटकीय पुलिस हुन्छ, प्रहरीहरू हुन्छ होइन। त्यस कारण त्यो भोलिको दिनमा त्यो सबै प्रणालीहरू लागू गरेर त्यसलाई नियन्त्रणै गर्छौँ। अहिले मलाई लागेको एउटा कुरो अझ जोड्न मैले चाहेँ, जसरी मैले केही ठाउँमा भनेको विषय के हो त भने त्यो पर्यटकीय क्षेत्र विकास गरेर धेरै लगानी गर्नुपर्छ भन्ने पनि छैन। जस्तो एकछिन मानौँ त्यो बजारमा चाहिँ के भन्दाखेरि त्यो चाहिँ मेन सिटीको चाहिँ के अरे हाइवेमा एउटा कलरको सिटी बनाइदिउँ, स्कुल रोड छिरेपछि एउटा कलरको सिटी बनाइदिउँ, टिसन रोड गएपछि अर्को कलरको बनाइदिउँ, अब राप्ती रोडलाई एउटा कलरको बनाइदिउँ, डिफ्रेन्ट कलरको एउटा सिटी भनौँ, अब टोल भनौँ। अनि मैले कहिलेकाहीँ चाहिँ के भन्दाखेरि विषय अब हामीसँग त कस्तो छ भने संसारमा कल्चर स्टडी भनेर विदेशीहरू एउटा देशमा एउटा कल्चरको स्टडी गर्छन् र त्यस अर्को कल्चरको स्टडी गर्नुपर्ने अर्को देशमा जानुपर्ने हुन्छ। त हाम्रो देश यो संसारकै हाम्रो देश मात्र यस्तो देश हो जहाँ चाहिँ के भन्दाखेरि यति कल्चरको डाइभर्सिटी विविधता छ होइन। त्यस कारण यहाँ यति चाहिँ के भन्दाखेरि उनीहरूले अध्ययन गर्न पाउँछ। र त्यो मैले के भने कहिलेकाहीँ यसो गरिदिउँ न कि महिनाको एकचोटि तामाङ समुदायका दाजुभाइहरूले तामाङ पहिरनमा निक्लिने, गुरुङ समुदायका चाहिँ के अरे दाजुभाइ दिदीबहिनीहरूले गुरुङ चाहिँ के पहिरनमा निक्लिने, थारूले थारूकोमा निक्लिने होइन, मगरले मगरकोमा निक्लिने, अथवा अन्य के चाहिँ के अरे आदिवासी जनजातिहरू त्यो सबै आफ्नो पहिरनमा निक्लिने। छेत्री बाहुनहरूले के भन्दाखेरि नेपाली पहिरनमा के अरे यो कुर्ता के अरे सुरुवाल कोट दौरा सुरुवालमा निक्लिने भनेर एकचोटि त्यो महिनाको एकचोटि मात्र लगाइदिउँ र बजारमा त्यो किसिमको हेरियो भने त्यो आफैमा एउटा पर्यटकीय आकर्षणको विषय बन्न सक्छ। त थोरै लगानीबाट पनि बन्न सक्छ। र अरू केही लगानी गर्दै गइसकेपछि धेरै कुराहरू चाहिँ के भन्दाखेरि आकर्षित गरेर पर्यटक भित्राउन सक्ने धेरै प्राकृतिक रूपमा त हामी यथेष्ट मात्रामा चाहिँ के भन्दाखेरि धनी छौँ। र एकछिनलाई जसरी मान्नुहोस्, जसरी अहिले पछिल्लो चरणमा जसरी यो विषय उठान गर्दा मैले विभिन्न प्लेटफर्ममा उठाएको विषय के हो त भने पहिले यो देश संहितामा जानुभन्दा अगाडि पनि स्थानीय निकायलाई स्थानीय स्वायत्त शासन ऐन 2055 भनेर ऐनले के व्यवस्थापन गरेको थियो भने आफ्नो चाहिँ के भन्दाखेरि निकाय अन्तर्गतका चाहिँ भूमिलाई उपयोग नीति बनाउन सक्छ, भूमि उपयोग नीति बनाउन सक्छ, त्यो ऐनले पनि दिएको थियो। अहिले त सिँगै चाहिँ के भने यो देश संहितामा गर्छ, स्वायत्त चाहिँ के भन्दाखेरि स्थानीय सरकार बनेको छ, भूमि उपयोग नीति बनाउने हो, प्लटिङ कहाँ गर्ने कहाँ नगर्ने भनेर त्यसले
कीटाणु गर्छ र विशेष गरी प्लटिङ गरेर बस्ती विकास गर्ने भनेको उब्जाउ कम हुने ठाउँमा उब्जाउ नहुने ठाउँमा गर्ने हो। लाइक चाहिँ हामी कल्पना गरौँ त्यो नकौलीको डाँडोलाई चाहिँ के भने व्यवस्थापन गरेर त्यहाँ हामीले चाहिँ त्यहाँ प्लटिङ गर्ने हो भने स्थानीय सरकारले गरिदिनु भनेको त बाटो बनाइदिने हो, पानीको व्यवस्थापन गरिदिने हो, बिजुलीको व्यवस्थापन गरिदिने हो। अझ म भन्छु केही प्रतिशत अनुदान पनि दिदिउँ। जसरी भैरव डाँडामा चाहिँ किनकि एउटा सहरको विकास गर्न सकिन्छ, नकौलीमा चाहिँ किन विकास गर्न सकिन्छ र उब्जाउशील भूमिलाई हामी जोगाउन सक्छौँ र अन्न उत्पादन बढी गरेर हामी अलिक सहज ढङ्गले अहिले आयातलाई न्यूनीकरण गर्न सक्छौँ। हुन्छ, यो कुरामा अहिले म फेरि आउँछु। म त्यही कुरा जोड्न चाहे जुन धार्मिक पर्यटन विकास समितिसँग सम्बन्धित कुरा जस्तो मकवानपुरमा तपाईँको पौराणिक जात्रा पर्वहरू पनि मासिँदै जाने क्रम छ। हो हो, यसलाई संरक्षण गर्नको लागि पनि त तपाईँहरूको समितिले केही योजना त बनाएको होला नि? होइन, बनाउँदैछ। यो एकदमै संरक्षण गर्नुपर्ने विषय हुन त के हो त यो एउटा संस्कृति हो, संस्कार हो यो पनि होइन, साँच्चीकै अध्यात्म चाहिँ होइन। तर हामीसँग यति यो यस्ता संस्कृतिहरू छन्, यसलाई जति जोगाउन सक्यो त्यति नै राम्रो हुन्छ। फेरि आइडेन्टिटी भनेको के हो भने हरेक देशको आफ्नो आइडेन्टिटी हुन्छ। हाम्रो आइडेन्टिटी परिचय भनेको यही संस्कार र संस्कृतिहरू हो। यो लोप हुँदै गएको अवस्था छ अहिले पछिल्लो चरणमा, त्यसलाई एकदमै जोगाउनुपर्छ। एकछिन मान्नुहोस् न, जसरी हामीले चाहिँ के भने बेलुका विभिन्न धार्मिक उसमा चाहिँ नारायण हरिहरी भन्ने यो के यस्ता खाले खैजडी भजनहरू थिए। आज खैजडी भजन कहाँ पुगेका छन्? नेपाली बाजाहरू थिए, त्यो अहिले कहाँ पुगेका छन्? अहिले पछिल्लो चरण अलिअलि चाहिँ संरक्षण गरेर अलिअलि चाहिँ देखा पर्न थालेको छ। जसरी हाम्रै यही भने कृष्ण जात्राहरू चाहिँ के भने लोप हुँदै गएको अवस्था छ। त यसको लागि एकदमै जोगाउनुपर्छ। यसले धेरै खाले सामाजिक रूपमा पनि फेरि आत्मीयता, सामिप्यता र एउटा भातृत्वपनाको विकास पनि यसले गर्छ र यसलाई संरक्षण गर्नुपर्छ। यसमा हामी एकदम कटिबद्ध नै छौँ। अब अलिकति कुरा गरौँ, जस्तो मैले यहाँको फेसबुक हेर्न पाएको थिएँ। हजुर, त्यहाँ फेसबुकमा यहाँले चाहिँ जस्तो अघि पनि कुरा कोट्याउनु भयो, अलिकति टाउन प्लानिङहरू गर्दा सहरभन्दा अलिकति बाहिर डाँडा काँडामा टाउन प्लानिङ गर्नुपर्छ, हेटौडाको कुरा गरौँ, हुप्रा चोरहरू खुल्ला राख्नुपर्छ भन्ने खालको कुराहरू उठाइरहनु भएको थियो। हजुर, यो किन होइन यस्तो? अब यो जुन बेला चाहिँ यो चाहिँ टाउन प्लानिङ गरियो, नगरको विकासको लागि यो प्लानिङ गरिएको थियो, त्यो बेला टाउन प्लानिङ गर्दाखेरि त्यो बेला पनि त त्यो टाउन प्लानिङ गर्दा विज्ञहरूले चाहिँ त्यो प्लानिङ गरे हो नि त, त्यो विषय विज्ञहरूले बनाएका हुन् नि त। अब त्यो विषय विज्ञले किन त्यो चाहिँ चौरलाई राखे त भनेदेखि त्यो चौर आवश्यक भएर राखेको र अनि त्यहाँ त्यसमा पनि के हो त भने विशेष गरी यो चाहिँ हरेक चाहिँ एउटा चाहिँ टाउन प्लानिङभित्र अथवा चाहिँ व्यवस्थित सहरको विकास गर्ने क्रममा यस्तो खुल्ला चौरहरू अन्य ठाउँमा धेरै ठाउँमा पाइन्छ। यो किनभने विशेष गरी यो 72 सालको भूकम्पको विषय कुरा गऱ्यो भने त्यो अचानक भूकम्प आउँदाखेरि घरबाट अब घर त असुरक्षित भयो भनेदेखि त्यो निक्लेर जाने कहाँ त भन्यो भने कमजोरी त्यहाँ गएर चौरमा गएर सुरक्षित हुनको लागि हो। र अर्को कुरा फेरि चौरहरू के लागि भने अहिले पछिल्लो चरणमा कस्तो भएको छ भने त्यो त्यस्ता खेल्ने ठाउँ नभएको, बाल उद्यानहरू नभएको कारणले गर्दाखेरि हाम्रा बालबच्चाहरू के गर्छन् त भने घरभित्र मात्र स्कुल जान्छन् या कलेज जान्छन्, त्यसपछि घरभित्र आउँछन्, या त टेलिभिजन हेर्छन् या त मोबाइल चलाउँछन् होइन। त्यो उनीहरूको त्यो खेल्न जाने ठाउँ छैन, कहीँ छैन, सबै घरै घर बनेका अवस्था छ। त्यसो गरी चाहिँ के देखियो त भने उनीहरू उनीहरूको क्यारेक्टर डेभलप भएन, समाजसँग अन्तर्घुलन भएन, सामाजिक बन्न सकेन, सामाजिक भावना पनि विकास भएन र एकल काटे चाहिँ क्यारेक्टर विकास हुँदै गएको पाइन्छ अहिलेको बच्चाहरूमा। त्यो त्यस कारणले गर्दा के हो त भने यो त्यो बेलाका विज्ञहरूले जसरी चाहिँ एउटा नगरको व्यवस्थित चाहिँ नगर विकासको योजना बनाए, टाउन प्लानिङ गरे, त्यो खुल्ला चौरको कन्सेप्ट हो। अनि खुल्ला चौर कन्सेप्ट भए क्रमिक रूपमा त्यहाँ संरचना बन्ने क्रममा पनि विगतमा पनि मैले विभिन्न प्लेटफर्ममा मिटिङमा मैले राखेँ यो हुँदैन, यहाँ संरचना कुनै पनि थायी संरचना बनाउनु मिल्दैन, यो खुल्ला चौर नै राख्नुपर्छ भन्ने चाहिँ मैले धेरै उठाएँ। तथापि म त्यो बेलामा विभिन्न मिटिङमा मेरा भनाइहरू सुनिएन अथवा अल्पमतमा म परेँ, जसको कारणले गर्दा त्यो विभिन्न संरचना बन्दै गयो। पछिल्लो चरणमा त्यो डाटा सेन्टर बन्यो, डाटा सेन्टर बन्ने बेला पनि मैले कम्ती हुँदैन, यो नगरौँ, यो खुल्ला चौर राख्ने पर्छ, आवश्यक छ भन्ने कुरा राखेको थिएँ। तथापि डाटा सेन्टर पनि बन्यो। त्यो डाटा सेन्टर अनावश्यक मैले भन्न खोजेको थियो, आवश्यक थियो, तर पनि हामीसँग यथेष्ट मात्रामा चाहिँ त्यस्ता चाहिँ के अरे हामीसँग अरू जग्गाहरू थिए, अन्य ठाउँमा बनाऊ, हुब्रा चौरमा नबनाऊ भन्ने थियो, तैपनि बन्यो। अनि अब अहिले आइसकेपछि कम्ती माने अझ पनि फेरि भोलिका दिन संरचना बन्दै जाने कुरा चलिरहेको देखिसकेपछि अब जति बन्यो तर अब बन्न नदिउँ, त्यसलाई खुल्लै रूपमा राखौँ। जसरी त्यहाँ केही समय अगाडि त्यसलाई चाहिँ भित्र पाटोमा चाहिँ प्याराफिट बनाउने, बाहिर सटरहरू बनाउने
त्यसको आम्दानी स्रोत बनाउने कुरा चल्यो। त्यो बेला पनि मैले चाहिँ के भने तपाईँ जस्तै सञ्चार माध्यम लागेका साथीहरूलाई राखेर मैले पत्रकार सम्मेलन गरेर त्यो बेटीको भनेर आवाज उठाएँ। त्यो मैले उठाएकै कारणले गर्दा र केही अन्य साथीहरूले पनि त्यसमा चाहिँ होस्टेलमा हैसियत गरेको कारणले गर्दा त्यो रोकियो र त्यस कारण जसरी अब त्यस पछाडि चाहिँ त्यो पर्खाल बन्ने चाहिँ काम भयो, तर पनि त्यसलाई चाहिँ हाम्रै आवाजको कारणले गर्दाखेरि त्यो पुरै पर्खाल बनाउने कुरा रोकिएर कम्ती त्यसलाई अलिकति मात्रै उठाएर त्यो बनाउने काम भएको छ। त्यस कारणले गर्दा त्यो खुल्ला चौर नै राख्नुपर्छ, त्यसको कन्सेप्टै त्यो अवधारणै त्यही हो। त्यसलाई चाहिँ संरक्षित थायी संरचना बनाउनु हुँदैन, अब जति छ त्यसलाई सुरक्षित गरौँ भन्ने हो। जस्तो यहाँको चाहिँ यो अभियानहरू बडो रोचक हुन्छन्। अर्को अभियान पनि सुरु गर्नुभएको छ, संरक्षित जडीबुटी जन्य वृक्षारोपण कार्यक्रम भने। हजुर, यो चाहिँ कस्तो हो? यो चाहिँ कन्सेप्ट कहाँबाट आयो? होइन, यस्तो अब के छ भने भन्नुहुन्छ भने अहिले यस्तो रोगहरू बढे। अलि अगाडिसम्म सुन्यो भने जसरी चाहिँ प्रेसरका रोगीहरू 45 वर्ष नागेपछि मात्र, सुगर भनेको 50 नागेपछि मात्र हुन्छ भन्थे। मेरा बाहरूले त्यसो भन्ने गर्थे। अब अहिले त यस्तो देखियो कि त्यो 18 वर्षको 17 वर्षको उमेरमा पनि प्रेसर भएको पाइयो, सुगर भएको पाइयो। हुँदा हुँदा अहिले आएर के भन्दाखेरि थाइरोइडको समस्या व्यापक रूपमा बढेको छ। र अब यस्तो देखियो कि यसै गरी रोग बढ्दै जाने हो भने नेपालीको आम्दानीको सम्पूर्ण पैसा लगानी गर्दै आफ्नो ज्यान जोगाउन सक्ने अवस्था नहुने सम्भावना बढेर गयो। र अहिले पनि धेरै चाहिँ ती गरिब जनताहरू उपचारविहीन भएर मर्नु परेको अवस्था छ। त्यो के रहेछ भने खोजी हेर्दाखेरि हाम्रो बाबुबाजेको पालामा त्यो बाटाभरि अमला पाइन्थ्यो, बाटाभरि बेलका रुखहरू पाइन्थ्यो, बाटाभरि यमुना क्यामुना जमुनाहरू पाइन्थ्यो, बाटाभरि चाहिँ त्यस्ता किसिमका चाहिँ हर्रो बर्रोहरू पाइन्थ्यो। त्यही खाएर त्यस्ता खाले चिजहरू खाएर निरोगी भएका रहेछन्। त्यो त सबै जडीबुटी रहेछ। एउटा त्यो बेल चाहिँ किन खाएर त्यो 50औँवटा रोगलाई चाहिँ के भन्दाखेरि त्यसले औषधि रूपमा काम गर्दो रहेछ भनिसके पछाडि त्यस्ता सबै जडीबुटीहरू अहिले लोप भएर गएको अवस्था छ अथवा एकदमै कम सङ्ख्यामा छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा के हो भने अब रुख रोप्दाखेरि पहिलो कुरा संरक्षित वृक्षारोपण गरौँ। किनभने यहाँ के प्रचलनको विकास भयो भने जाने एउटा क्लबले जाने, एउटा संस्थाले जाने, त्यहाँ 200वटा बिरुवा रोप्ने, एउटा त्यो ब्यानर झुन्ड्याउने, फोटोसोटो खिच्ने, फेसबुकमा हाल्ने, समाचार बनाउने, ताली पिट्ने, भसित। अब 2 महिना पछाडि जानुहोस् त्यो कुनै बिरुवा छैन। र यदि के भनिन्छ भने यदि अहिलेसम्म त्यो चाहिँ बिरुवा रोपेको सबै रुख भइदिएको भए नेपालमा खाली ठाउँ भन्ने नै हुँदैन थियो। तर भनेपछि के हो त भने कुनै त्यस्ता रुखहरू विकास भएन, त्यो रोपियो सिद्धियो। त्यस कारण अब त्यो कल्चरलाई कम्ती डाइभर्ट गरेर कम्तीमा पनि संरक्षित वृक्षारोपण गरौँ पहिलो कुरा। अब दोस्रो कुरा गरे के हो त भएन। अब त्यसरी अब रुखले के दिन्छ सिधै अप्रत्यक्ष रूपमा हामीलाई फाइदा छ, उसले अक्सिजन दिन्छ, क्लाइमेटलाई ब्यालेन्स गर्छ, यी सब कुरा छँदैछ। अप्रत्यक्ष फाइदा हुने कुरा रुख रोपौँ। अब त्यो भनेको जडीबुटी जन्य रुखहरू, जस्तै अघि मैले जे भने बेलका रुखहरू रोपौँ, त्यसपछिको अमलाका रुख रोपौँ, हर्रो बर्रो लगायतका चिजहरू सबै यस्ता खाले रोपौँ। जो मलाई पूर्ण ज्ञान छैन, मैले त्यो कसरी गर्छु त मसँग मेरो टिममा मेरो विज्ञ साथी हुनुहुन्छ। त्यो विज्ञ साथीलाई लिएर, किन हरेक विषयमा हामी ज्ञाता हुन सक्दैनौँ, हरेक जुन सेक्टरमा अगाडि बढ्यो त्यसको एक्सपर्टलाई लिनै पर्छ। अनि एक्सपर्टको टिमको सुझाव अनुसार एउटा त्यो विकास गर्दै जाउँ। र अर्को कुरा के छ भने मैले के भने फेरि अन्तिममा फलफुल भनेको छु। तपाईँ हामीलाई पनि अलिअलि सम्झना छ भने बच्चामा हामीले आँप किनेर खाँदैनथ्यौँ, हामी टिपेर खान्थ्यौँ। नभए चाहिँ बच्चा हुने बेला अलिकति बानी पनि अलिकति छुकछुके टाइपको हुन्छ। त्यो के भन्दाखेरि त्यो लट्ठी सट्टीले हानेर झार्थ्यौँ अथवा हाँगै बाँचेर पनि हामी खान्थ्यौँ। पनि त्यसरी यो आँप अथवा अम्बा, त्यसै लिची अथवा नासपाती भन्ने जे यस्ता फलफुल केमिकल हालेको खान नपरोस् भन्ने होइन, त्यति मात्र पनि होइन, त्यस्ता पाइन्थ्यो। अब त्यो फेरि अन्तिममा के त पहिले संरक्षित वृक्षारोपण गरौँ होइन, त्यसपछि जडीबुटी जाने चाहिँ के भने रुखहरूको वृक्षारोपण गरौँ। तेस्रोमा गएर फलफुलै रोपौँ। जसरी त्यसै गरी के अरे रुख कटरहरू रोपौँ। अब त्यसले के गर्ने भयो त भने यहाँ चाहिँ जसरी वातावरणीय सन्तुलनलाई त्यो आवश्यक रहेछ। त्यो भनेको के हो त भने एकछिन मान्छे 1 लाख यहाँ मान्छेको जनसङ्ख्या छ भने त्यसको 100 गुणा बढी चराचुरुङ्गी हुनु पर्दो रहेछ। अनि त्यो 100 गुणा बढी चराचुरुङ्गी भइसके पछाडि के भयो त भने किरा फटक्रा खाएर हामीले विषादी प्रयोग गर्नु नपर्ने रहेछ या एकदम कम गर्नुपर्ने रहेछ। पूर्ण रूपमा इकोसिस्टमलाई चाहिँ ब्यालेन्स गर्न सक्यो भने त विषादी चाहिँदै चाहिएन। त्यो सिस्टमले नै त्यसलाई ब्यालेन्स गरी सिकाउँछ होइन। अब त्यो भएन भने त्यो चराचुरुङ्गी त्यसरी विकास गर्न सक्यो भने एकदम कम विषादी प्रयोग गर्न सकिन्छ। अब त्यो कम विषादी प्रयोग गर्ने विषय हुनासाथै के हुने भयो त भने थाइरोइड जस्तो रोगहरू
धेरै बढेर नजानी भयो र त्यसको लागि के हो त्यो फलफुलहरू के गर्यो भने मान्छेले खाने त खान्छन् त्यसपछि त्यो चराचुरुङ्गीले पनि खान्छ। अब आज जसरी हेर्नुहोस् त आज बाँदरले विभिन्न ठाउँमा दुःख दिएको अवस्था छ नि त, घर घरमा आएर किन दिएको, किनभने उसले खानेकुरा जङ्गलमा पाएन। बाँदरले त हाम्रो चाहिँ कङ्क्रिटको घरमा आउने उसको चाहिँ के भन्छ कुनै रहर छैन नि, ऊ त एउटा रुखबाट हाम्फाले अर्को रुखमा जाने हो नि, उसलाई यथेष्ट मात्रामा त्यही जङ्गलभित्र खानेकुरा भयो, ऊ हाम्रो घर आउँदैन थियो। भने जस्तै गरी चराचुरुङ्गी अहिले पछिल्लो चरणमा घटेको अवस्था छ, जसको कारणले विषादी बढी प्रयोग गर्नु परेको थियो, किन किरा फट्याङ्ग्राहरू बढे। त्यस कारणले गर्दाखेरि त्यस्तो फलफुलले के गर्ने भयो त, यता मानवले पनि प्रयोग गर्न पाउने भयो, अनि अर्को के चराचुरुङ्गी खाएको कारणले चराचुरुङ्गीको आहारा बढ्ने कारणले गर्दा के भयो त भने चराचुरुङ्गी बढ्छन्। चराचुरुङ्गी बढ्नु भनेकै हामीले के हो त किरा फट्याङ्ग्रा कम हुनु, त्यसपछि विषादी कम प्रयोग गर्नु। त्यस कारणले गर्दा कमले वातावरण सन्तुलन पनि रहने र जो के भन्दाखेरि किन्न नसक्ने अवस्थामा छन् तिनीहरूले टिपेर खान पनि पाए र अर्कै आनन्द हुन्छ। त्यो जसरी एउटा मान्नुहोस् बाटोमा हिँड्दैन तपाईँ मोटरसाइकल लिएर हिँड्नुभएको छ, मानुस एउटा यसो हेर्नुहोस् त आँप पाकिरहेको छ बोटमा, ठ्याक्क मोटरसाइकल रोक्नुहोस्, टक्क आँप टिपेर खानुहोस् त त्यसको सन्तुष्टि त्यसको आनन्द तपाईँले 1000 रुपियाँ तिरेर किनेको आँपमा पाउनुहुन्न। त्यो आँपमा त्यति सन्तुष्टि हुन्छ, त्यति आनन्द हुन्छ, त्यसको त्यो फ्रेसनेस हुन्छ, त्यसको ताजा हुन्छ। त्यस कारणले गर्दाखेरि कम्तीमा यो जिल्लाभरि नै कम्तीमा यो अभियान लिएर गएर मेरो एउटा सपना, मेरो एउटा योजना, मेरो एउटा कल्पना, एउटा मेरो सङ्कल्प चाहिँ के हो त भने कम्तीमा 5 वर्षभित्र यो जिल्लाभरि अहिले मैले जे भनेको छु त्यो यथेष्ट मात्रामा, यदि कोहीसँग पैसा छैन उसले टिपेर खान इच्छा गर्छ नि यथेष्ट मात्रामा खान पाउनु भन्ने लक्ष्य उद्देश्य हो। अब अन्तिममा छौँ हामी कार्यक्रमको। मैले अन्तिममा यहाँलाई सोध्न चाहन्छु, जस्तो धार्मिक पर्यटन विकास समितिले जे उद्देश्य राखेर यहाँहरूले एउटा अभियान चलाउनु भएको छ, अभियान भनौँ त्यसलाई, यो चाहिँ तपाईँहरूले कहिलेसम्म सञ्चालन गर्नुहुन्छ, यसको त्यो टार्गेट कहिलेसम्म मिट गर्नुहुन्छ यहाँहरूले, जुन जे गर्छु भनेर लाग्नु भएको छ नि त्यो कहिलेसम्म गर्नुहुन्छ? होइन अब यस्तो छ, हामी निरन्तर लाग्छौँ। अब मलाई लाग्छ यो 5 वर्षभित्रमा चाहिँ कम्तीमा पनि हामी त्यो पर्यटन धार्मिक पर्यटक चाहिँ यथेष्ट मात्रामा आउने वातावरण सिर्जना गर्छौँ भन्ने हामी लक्ष्य बोकेका छौँ। त्यसको लागि त के भने राज्यले पनि हाम्रो आवाज सुनिदिनु पर्यो होइन। अब कम्तीमा पनि स्थानीय सरकारले हाम्रो चाहिँ के भन्दाखेरि विषय बुझिदिनु पर्यो, प्रदेश सरकारले बुझिदिनु पर्यो। उहाँले जति छिटो बुझिदिनुहुन्छ त्यति छिटो यो हाम्रो चाहिँ के लक्ष्य उद्देश्य पुग्छ। होइन भने हामी निरन्तर लागेर अब हामी पछाडि फर्किँदैनौँ, यसलाई एउटा राम्रो धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर लिएर जान्छौँ। हामी सबै हामी टिममा लागेका साथीहरू कटिबद्ध छन्। हस्, यहाँहरूलाई सफलताको शुभकामना। महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। अब हाम्रा सबै कुराहरू चाहिँ तपाईँको लोकप्रिय टेलिभिजन मार्फत हाम्रो मकवानपुरवासी र तपाईँको टेलिभिजन जहाँ जहाँ पुग्छ त्यहाँका सबै वासीहरूलाई सूचना प्रवाह गर्ने सुवर्ण अवसर दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद छ। हवस् त, कार्यक्रम अन्तरसंवाद आजलाई यति नै। कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै तपाईँहरूले हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। कार्यक्रमका आजका अतिथि नेपाली काङ्ग्रेस मकवानपुरका सचिव भीमसेन महत, कार्यक्रम सञ्चालक मध्यपेश दाहाल सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।